जहाँ गए सम्झना आउँछ आफू जन्मे गाउँको, जहाँ गए सम्झना आउँछ आफू जन्मे गाउँको, संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको। नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको सुरुवात गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ, त्यसै गरी क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ भने, यसै गरी मध्य र सुदूरपश्चिमका विभिन्न पर्यटकीय धार्मिक स्थलका बारेमा चर्चा परिचर्चा पनि गर्दै आइरहेका छौँ। आजको बसाइमा हामी प्रदेश नम्बर 6 को राजधानी सुर्खेत स्थित देउती बजेको मन्दिरमा आइपुगेका छौँ र आजको बसाइमा हामी यहीँबाट मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू, त्यसै गरी यहाँका विभिन्न व्यक्तिहरूसँग गरेको भलाकुसारी यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। कर्णाली प्रदेश आफैमा एउटा जल, जङ्गल, जडीबुटी एवं अन्य विविधताले भरिपूर्ण प्रदेश हो। यहाँका कला, संस्कृति एवं पर्यटकीय धार्मिक स्तरले भरिपूर्ण प्रदेशको रूपमा यसलाई लिन सकिन्छ। सुर्खेतको देउती बजै मन्दिर, बुलबुल ताल, काँक्रे विहार एवं मुगुको राराताको सौन्दर्यता जति वर्णन गरे पनि सकिँदैन। बाह्रै महिना खाद्यान्नको सधैँ समस्या भइरहने यो प्रदेशको राजधानी सुर्खेतका खाद्य संस्थान प्रमुख भीमबहादुर थापा यसो भन्नुहुन्छ। कर्णाली प्रदेश अरू प्रदेशको तुलनामा बढी दुर्गम र भौगोलिक चाहिँ अलिक कठिनता भएको भएर यो क्षेत्र खाद्यान्नमा बढी समस्या हुने, साथसाथै गरिबीको चाहिँ बढी चाहिँ यही क्षेत्रमा पर्ने र आय र रोजगारको अवस्था पनि यो क्षेत्रमा बढी कमजोर छ। अब यहाँले सुनिरहनु भएको होला, यो 7 वटा प्रदेश मात्रै, यो 1 नम्बरमा यो, त्यसपछि 2 नम्बर प्रदेश बढी गरिब छ भन्ने कुरा आम रूपमा मिडिया पनि आएको छ, आम सञ्चालनमा आइरहेको छ र यसमा पनि बढी यो क्षेत्र खाद्यान्न अभाव भइरहने क्षेत्र हो। अहिले यो प्रदेशको भइसकेपछि स्थानीय रूपमा सरकार बनेको छ र प्रदेशमा सरकार बनेको छ र केन्द्रमा अब सङ्घीय सरकार छ। जनताको र आम नागरिकको चाहिँ इच्छा आकाङ्क्षा बढ्दो छ, त्यसमा पनि खाद्यान्न जस्तो चाहिँ अब संविधानले पनि मौलिक हकको रूपमा, खाद्य सुरक्षाको हकको रूपमा प्रत्याभूति गरेको छ र यहाँ अहिले हामी यो प्रदेशमा खाद्यान्न अभाव नहोस् भन्नेमा हामी बढी चाहिँ सजग छौँ र सतर्क पनि छौँ र हाम्रो उच्च व्यवस्थापन पनि यसमा लागि परेको छ। अहिले हामी यति बेला खाद्यान्नको ठुलो टर्कारो अवस्था देखिएको छैन। हुम्लाको सदरमुकाममा पनि खाद्यान्न हामी हवाई मार्गबाट यथासमयमा भनौँ त्यो माघभित्रमा हामीले 12,500 क्विन्टल हवाई मार्गबाट ढुवान गराएको कारणले अहिले त्यहाँ हामी मौद्दात छ र अब चाहिँ अहिले हामीले यो फागुनसम्म ढुवानी गराएको खाद्यान्नले कर्णालीका चाहिँ दुर्गम जिल्लाहरू, खास गरी 5 वटा जिल्ला र अनि यो प्रदेशमा पर्ने रुकुम जाजरकोटमा चाहिँ खाद्यान्न पुर्याएको खाद्यान्नले अहिलेसम्म बाँडिरहेका छौँ। अब खासमा डोल्पा, मुगु र हुम्लामा र साथसाथै प्रदेश 7 को चाहिँ यो बाजुरामा खाद्यान्न बढी माग भइरहेको छ र त्यसको चाहिँ कोटाको व्यवस्थापन गर्न हाम्रो अब हाम्रो सम्बन्ध मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, खाद्य संस्थानको केन्द्रीय कार्यालय यसमा लागि परेको छ। मलाई आशा छ अब केही दिनभित्र जिल्लाहरूको माग अनुसार र स्थानीय तहको माग अनुसारको कोटाको चाहिँ व्यवस्थापन हुन्छ होला। यो कर्णाली प्रदेशका खास गरी दुर्गम यो 5 वटा जिल्लामा त्यहाँका चाहिँ नागरिकहरूले, त्यहाँका किसानहरूले उत्पादन गरेको चाहिँ अत्यन्तै हाई भ्यालुको चाहिँ खाद्यान्न, अब कोदो, फापर, चिनो, काउनोलाई उहाँहरूले यो न्यून स्तरको खाद्यान्न चाहिँ मानिदिने र अनि खाद्य संस्थानले आपूर्ति गरेको चाहिँ तराईको चाहिँ मोटा मसिनो चामललाई बढी चाहिँ प्राथमिकता दिँदाखेरि अब सरकारले खाद्य संस्थान मार्फत ती जिल्लाको कृषकहरूको खाद्यान्नप्रतिको चाहिँ भन्न कृषि पेसाप्रति आकर्षण गर्नलाई त्यहाँको कृषि उपजहरू, सिमी, फापरहरू हामीले अहिले खाद्य संस्थानले खरिद गरिराखेको छ र हामीले कर्णालीबाट खरिद गरेर कालेबुङ सुर्खेतमा कलेक्ट यो हाम्रो गोदामहरूमा कलेक्सन गर्छौँ। त्यसपछि हामी अन्य सहरहरू, काठमाडौँ,
र पूर्वमा हामी लाहान अब त्यसपछि अहिले यो वर्षदेखि हामी वीरगञ्ज लाहान धनगढी भैरवमा हामीले पठाउने कार्यक्रम अब हामीले सोचिराखेका छौँ र त्यसले के चाहिँ किसानहरूमा के सकारात्मक प्रभाव पारेको छ भने हामीले उत्पादन गरेको वस्तु अत्यन्तै हाई भ्यालुको चिजहरू रहेछ यो स्वास्थ्यवर्धक रहेछ र हामीले जति सक्दो हामीले उत्पादन गर्नुपर्छ यो उत्पादन भने सरकारले खरिद गरिदिन्छ भन्ने एउटा ठुलो सकारात्मक प्रभाव पारेको छ र मैले यहाँको लोकप्रिय च्यानल मार्फत सबैलाई र यो नीतिगत तहमा बस्ने योजना तहमा बस्ने अब अर्थशास्त्रीहरू विज्ञहरूलाई पनि के अनुरोध गर्छु भने यो किसानहरूको कर्णालीको खाद्य वस्तुहरू जे जो छ इभन चाहिँ अब आलु काउनो फापर त्यो सरकारले खरिद गरिदिनुपर्छ र अहिले हामी सिम्बोलिक रूपमा मात्रै खरिद गरेका छौँ केही कोठाहरू मात्रै एक डेढ दुई करोडको मात्रै हामीले अहिले खाद्यान्न खरिद गरेका छौँ अब त्यस्तो होइन अब हामीले अरबौँको रूपमा त्यहाँ उत्पादन भएको छ त्यो अरबौँमा उत्पादन भएको वस्तुहरूलाई हामीले कर्णालीबाट सुर्खेत झार्नुपर्छ सुर्खेत नेपालगञ्ज जानुपर्छ र अब हामीले देशका अब पूर्वदेखि पश्चिमसम्म यो कर्णालीका चाहिँ अर्ग्यानिक खाद्य वस्तुहरू गेडागुडीहरूलाई हामीले पुनः तराईमा फैलाउँछौँ र त्यसपछि सरकारले G2G मार्फत अनि नजिकका चाहिँ छिमेकी राष्ट्रहरू भारत भुटान बङ्गलादेशमा पनि हामीले कर्णालीका चाहिँ उत्पादन पुर्याउन सक्यौँ भने मलाई लाग्छ कि कर्णालीमा यो प्रदेश सात के अरे प्रदेश कर्णाली प्रदेश गरिब होइन यो समृद्ध चाहिँ कर्णाली हुनेछ। विगत लामो समयदेखि बन्द रहेको सुर्खेत विमानस्थल भर्खरै मात्रै सुचारू भएको छ। यो विमानस्थल सुरु भएपछि के कसरी काम भइरहेको छ? सुर्खेत विमानस्थलका टावर प्रमुख विनोद पन्त यसो भन्नुहुन्छ। सुर्खेतमा बुधले 1042 ल्यान्ड गरे गर्न सुरुवात गरे पश्चात सोभियत फ्लाइट सिभिल फ्लाइट सुरुवात गरे पश्चात केही मात्रामा आज 3-4 दिन भयो केही मात्रामा चलबल बढेको छ र एयरक्राफ्ट मुभमेन्टहरू पनि बढेको छन्। सो र चाहिँ क्रमिक रूपमा वृद्धि होला भन्ने हामी पनि आश गरेको छौँ। विगत 5-6 महिनादेखि हजुरको यो कार्गो फ्लाइटहरू मात्र भइराखेको देखिएको थियो अनि अहिले चाहिँ आएर अब केही मात्रामा पेसेन्जर फ्लाइट पनि हुँदैछ। जस्तो डिमान्ड भयो माग भयो पेसेन्जरको भने त्यही अनुसार सप्लाई पनि हुने हो। अब जनताहरू यता पेसेन्जरहरू यता भेटाउन थालेपछि यतातिर हुन्छ। हिजो अस्तिका दिनभन्दा आज चाहिँ केही मात्रामा पहाडतिरको फ्लाइटहरू पनि यो चाहिँ अलि माथिल्लो लेभलबाट नै हुने कुराहरू हुन् हो। सौर्यत फ्लाइट चार्टर फ्लाइट हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणले चार्टर फ्लाइट टोटल चार्टर फ्लाइट पेसेन्जर चार्टर फ्लाइटको 33% सेड्युल फ्लाइट गर्नुपर्ने भन्ने नियम नै छ होइन। त्यो अनुसार नै गरिराखेको हुन्छौँ। अहिले चाहिँ यहाँबाट पेसेन्जर मुभमेन्ट भनेको धेरै न्यून भएको थियो कार्गो मात्र भएको थियो। अब चाहिँ क्रमिक रूपमा बढ्यो भने चाहिँ उनीहरूलाई हामी चाहिँ सेड्युल फ्लाइटको लागि अब सिफारिस गर्नुपर्ने के गर्नुपर्ने सेड्युलको मेन्टेन गर्नुपर्छ भनेर कुरा माथिसम्म हाम्रो प्राधिकरण प्रधान कार्यालयसँग। कर्णाली प्रदेश सरकारले भर्खरै आयोजना गरेको कर्णाली रारा पर्यटन वर्ष 2075 आयोजना गर्यो। जे गरे पनि कर्णालीका कथा व्यथा उस्तै रहेका छन् भन्ने कुरा यहाँका स्थानीयहरू बताउँछन्। त्यस्तै छ, सबै कुरामा दुःखै छ। कतिखेर रोड दिदाङमा पनि त्यस्तै छ, पल्ट पल्ट बत्ती रुने, पानी आइरहने, यात्रालाई दुःख होइरहने। अब एयरपोर्टको पनि त्यस्तै छ, अब कतिखेर मान्छेले जान नपाएर कति दुःख भएको छ, कति के भएको छ। बजेट आए पनि त्यस्तै गरे हामी ठेकदारले, सबै कुरामा त्यस्तै दुःखै छ बङ्गाली जनतालाई। त अब खै अन्त त्यो यहाँबाट पैसा तलबाट पुग्छ भनेर ल्याएका मान्छेले पनि यहाँ नपुगेर फेरि खाता सञ्चालन गरेर यताउति गरेर साबती गरेर कस्तो दुःख गरिकन तल जान पाउँछन्। चलन पनि अब कतिखेर आउँछ, कतिखेर कहाँ काठमाडौँमा बुक भएको छ भनेर आउँदै आउँदैन। कस्तो मान्छेलाई अब राराको मौसमको लागि पनि त्यस्तै दुःख, पहिलाको लागि पनि त्यस्तै दुःख, सबै कुरामा दुःखै छ। विभिन्न कठिनाइहरू छन् पर्यटकीय क्षेत्रका, विभिन्न समस्याहरू छन्। बाटोघाटो, यो हवाई यातायात, विभिन्न खालका पर्यटकीय पूर्वाधारहरूको व्यवस्था नहुनु यसका समस्या अथवा चुनौतीहरू हुन्। यसलाई चाहिँ हामीले सामना गर्नका लागि प्रदेश सरकारको निर्णयअनुसार कर्णाली प्रदेशका 10 जिल्लामा जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा कर्णाली प्रदेश पर्यटन प्रवर्धन समिति गठन गरिएको छ।
त्यो हरेक पर्यटन प्रबन्धन जिल्ला समितिले आफ्नो जिल्लामा भएका पर्यटकीय स्थलहरूको पहिचान गर्ने त्यसका समस्याहरूको चाहिँ आइडेन्टिफिकेसन गर्ने त्यो समस्या समाधान गर्ने तरिकाहरू पहिल्याउने र त्यसको समग्र क्षेत्रको चाहिँ प्लानिङ गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ। यसो गरियो भने यसको समस्या समाधान हुन्छ। हाम्रा समस्याहरू कहाँनिर अब समस्या छन्, बाटोको समस्या कहाँनिर छ, एयरपोर्टको समस्या कहाँनिर छ, बसोबासको समस्या कहाँनिर छ, अरू विभिन्न कानुनी अडचनहरू कहाँनिर छन्, यी अडचनहरू फुकाउनको लागि प्रदेश सरकार, प्रदेशका हामी सांसदहरू अब नयाँ ढङ्गले हामी अगाडि बढ्ने एउटा प्रतिबद्धता सबैले जाहेर गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी प्रदेश नम्बर 6 को राजधानी सुर्खेत अवस्थित यो वीरेन्द्रनगरमा छौँ र यहाँ अवस्थित विभिन्न पर्यटकीय धार्मिक स्थलहरूका बारेमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यसैमध्येको एउटा पर्यटकीय स्थल, त्यसमध्येको पनि प्राचीन कालको एउटा धार्मिक स्थल काँक्रे बिहारमा, जसलाई दोस्रो लुम्बिनी भनेर पनि चिनिन्छ र यही ठाउँमा छौँ। यतिखेर पनि बेला भएको छ 1 नानो व्यापारी विश्रामलिने। तै पछाडि अवश्य आउने हिमालय टेलिभिजन छाडबाट कहीँ जान्छ। ताल ठुलो रारा हो, अञ्चल ठुलो कर्णाली हो, ताल ठुलो रारा हो, बुझ्यो भने यो कर्णाली संसारकै तारा हो, वास्तवमा हो। यो तारा भएको ठाउँमा पनि विकास हुन सकेको छैन। सुर्खेतको यो क्षेत्रमा रहेको यो बुलबुल तालमा हामीले देखिरहेका छौँ, त्यति व्यवस्थित छैन। यहाँ डुङ्गा त चलिरहेको छ तर झार भरिएको छ, सरसफाइ त्यति हुन सकेको छैन। पर्यटकहरू यहाँ आएर भने पनि के देख्न सक्छन्? यसका लागि यहाँका सम्बन्धित निकायले गर्नुपर्ने कामहरू थुप्रै देखिन्छन्। यी कुराहरूमा सुधार गर्नु, यहाँका जो व्यवस्थापकहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने कामहरू थुप्रै देखिन्छ। हामी उहाँहरूलाई यही कार्यक्रम मार्फत सुझाव पनि दिन चाहन्छौँ र यहाँ पर्यटकहरू ल्याउनुको लागि, यहाँको विकासका लागि गर्नुपर्ने कामहरू, पूर्वाधारहरू तयार गर्नु आजको आवश्यकता देखिन्छ। यसका लागि यो जसले पनि व्यवस्थापनहरू गरिरहनु भएको छ उहाँहरूले यसमा सुधार गर्नुपर्ने देखिन्छ। र दर्शकहरू, यहाँहरू पनि यहाँ घुम्न सक्नुहुन्छ, यो सुर्खेतको बुलबुल ताल, त्यसै गरी यहाँका काँक्रे बिहार, देउती भजेको मन्दिर लगायत थुप्रै ठाउँहरू रहेका छन् सुर्खेतमा। यी ठाउँहरूका बारेमा हामी यहाँहरूलाई फेरि पनि जानकारी गराउनेछौँ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सरकारको मुख्य काम भनेको कर्णालीका जनताहरूलाई गरी खाने र दिने जनता बनाउने कुराको विकासमा लाग्ने कुरा बताउनुभयो। हिजो कर्णाली प्रदेशलाई अब सरकार र गैर सरकारी संस्थाहरूले मागिखाने कर्णाली प्रदेशका मान्छेहरू जनताहरू चाहिँ बनाएका चाहिँ थिए र अहिले सरकारको मुख्य काम भनेको गरी खाने र दिने जनता चाहिँ बनाउन आवश्यक छ। र गरी खाने र दिने जनता बनाउनका लागि मुख्य कुरा अहिलेको जुन कल्चर चाहिँ को डेभलप भएको छ, विकास भएको छ, मागी खाने कल्चर, त्यसलाई अब हामीले गरी खाने र दिने कल्चरको रूपमा चाहिँ हामीले त्यसलाई विकास गर्नु र बदल्न हाम्रो लागि सबैभन्दा ठुलो च्यालेन्ज रहेछ, चुनौती त्यही रहेछ। हामी रूपान्तरित हुन्छौँ कि हुँदैनौँ, र हाम्रा जुन पुराना सोचाइहरू चाहिँ छन्, पुराना काम गर्ने तौर तरिकाहरू चाहिँ छन्, पुराना के हाम्रा आदतहरू चाहिँ छन्, त्यसलाई हामीले बदल्न सक्दैन। मुख्य प्रश्न यहाँनिर चाहिँ छ, अब सम्भव चाहिँ छ। सम्भव कहाँनिर चाहिँ छ भन्दाखेरिमा, हामी यो अवस्थामा पुग्नुको मुख्य कारण चाहिँ के हो? अब हाम्रो समीक्षाको आवश्यकता चाहिँ छ, के कारणले गर्दा हामी कर्णालीवासीहरू दिन प्रतिदिन हामी गरिबीको रेखामा पनि हामी झन् बढ्दैछौँ। अहिले 52.8 पुगेको चाहिँ छ। हामी ठुलो त्यो भनेको गरिबीको चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ त्यो रेखा हो, त्यसलाई हामीले तोड्नु छ। यसलाई तोड्नका लागि हामी सबभन्दा पहिला श्रमप्रति विश्वास गरौँ। पुँजी भनेको श्रम चाहिँ हो, थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताले पनि हामी त्यहाँ ल्याएर सडक बनाउनु छ। सडक हामीले कुनैले हामीले चाहिँ दिनुपऱ्यो जिम्मा, अर्को कुनै नयाँ मोडलमा लगानी गर्दा निजी लगानीकर्ताले हामी ल्याउनु पर्छ। जस्तै कर्णाली कोरिडोर चाहिँ छ, हामीले 2 लाइनको हामीले बाटो बनाउँछ भने अहिले नेपाल सरकारले 3-4 वर्षभित्र कम्प्लिट गर्न सक्दैन। कुनै एउटा हामीले चाहिँ लगानीकर्ता उसको पुँजी प्रशस्त चाहिँ लगानीकर्ता दियो भने 2 लाइनको बाटो चाहिँ त्यसले 4-5 वर्षभित्र कम्प्लिट चाहिँ गर्छ। यस्ता प्रकारका लगानीका केही मोडलहरू चाहिँ एयरपोर्टको कुरा छ, कसैले हामीले लिजमा दियो एयरपोर्ट ल्याएको थियो, नत्र अर्थात् कसैले बुट मोडलमा या एपिसी मोडलमा काम गरिदिन्छु भन्छ उसले भन्यो, उसलाई हामीले दिइदिन्छ भन्थ्यो। त्यसै विद्युतीकरणको लागि विद्युतीकरणको लागि पनि हामीले 400 केबी प्रसारण लाइन, त्यसपछि 250 केबी प्रसारण लाइन, 220 यी विभिन्न उसका तर केबी प्रसारण लाइनका लागि पनि हामीले नेपाल सरकारको बजेटले तत्काल चाहिँ हाम्रो 5 वर्षभित्र कम्प्लिट गर्न सक्यौँ। त्यसको लागि पनि हामी कुनै एउटा मोडलमा लगानीकर्तासँग, निजी लगानीकर्तासँग प्रशस्त पैसा चाहिन्छ। त्यो पैसा हामीले लिजमा अथवा त्यो पैसा हामीले तपाईँको चाहिँ लिने हामीले
लोनमा हामी लिने अथवा कुन मोडल मैले काम गर्न चाहन्छु भने त्यो मोडलमा उसले काम गर्न हामी दिने प्राइभेट सेक्टरलाई इन्भल्भ नगरिकन कर्णाली प्रदेशको विकास सम्भव छैन भन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सुर्खेतमा भइरहेको विमानस्थल उपयुक्त भएन भने पनि हामी नयाँ विमानस्थल बनाएर भए पनि कर्णालीका सम्पूर्ण जिल्लाहरूमा हवाई सेवासँग जोड्ने कुरा प्रतिबद्धता जनाउनुभयो। तपाईहरुले भने जस्तै कर्णाली प्रदेशको सरकारले भने जस्तै गरी हामीले प्रधानमन्त्रीलाई उहाँहरुले ज्ञापन पत्र दिनुभएको थियो त्यस अनुसार हामीले सुर्खेतमा विमानस्थल निर्माणको कामलाई अगाडि बढाएर खास गरिकन जहाज चल्ने अवस्था बनाएका छौँ। अहिले दुई नम्बर मात्रै होइन एक तिहार जहाज अलि धेरै सिट भएको जहाज पनि चल्दैछ। म यो कुरा विश्वास गर्न दिलाउन चाहन्छु सुर्खेतमा ठुला जहाज चल्ने यदि त्यो विमानस्थल उपयुक्त भएन भने अर्को विमानस्थल खोजेर ठाउँ खोजेर भए पनि हामीले निर्माण गर्दैछौँ र सुर्खेतमा त कर्णालीका सबै जिल्लामा जहाज चलाउनेछौँ। सुर्खेतमा जहाजको स्टेसन हामीले खडा गर्नेछौँ। कर्णाली प्रदेशकै सबैभन्दा पुरानो संस्था हो बागिना समूह सुर्खेत। बागिना समूह सुर्खेतले थुप्रै कलाकारहरूलाई जन्माएको छ। कार्यक्रम चाँचरीमा बागिना समूहको प्रस्तुति यस्तो रह्यो। बुलबुल ताल माया मैसानी हुनाले छुट्यो माया जाल। सुर्खेत बुलबुल ताल माया मैसानी हुनाले छुट्यो माया जाल। हजुर दर्शक महानुभावहरू, कार्यक्रम चाँचरीको छायाङ्कनको क्रममा आज हामी कर्णाली प्रदेशको प्रदेश नम्बर 6 कर्णाली प्रदेशको वीरेन्द्रनगर अवस्थित सुर्खेत बुलबुल तालमा छौँ र यो सुर्खेत बुलबुल ताल माया मैसानी हुनाले छुट्यो माया जाल यी यस्ता गीतका सर्जक
प्रेमदेव गिरी जहाँ जन्मिनुभयो त्यो ठाउँको यो पुण्यभूमिमा छौँ हामी आज। यहाँको पर्यटकीय धार्मिक स्थलहरूको बारेमा चर्चा परिचर्चा गर्ने कार्यक्रम चाँचरी, मध्यपश्चिम सुदूरपश्चिमका कथा व्यथा बोकेको चाँचरी, यहाँहरूलाई हामी यस्तै यस्तै ठाउँहरू पर्यटकीय धार्मिक स्थलहरूको बारेमा बेला बेलामा विभिन्न ठाउँहरूमा चर्चा गर्दै आइरहेका छौँ। र आजको बसाइमा हामी यो कर्णाली प्रदेशको यो सुर्खेत बुलबुल तालमा आएर कार्यक्रम चाँचरीको छायाङ्कन गरिरहेका छौँ। र सुर्खेतमा अवस्थित विभिन्न व्यक्तित्वहरूका भनाइहरू, यो क्षेत्रमा के कसरी काम कुराहरू भएका छन्, विकासका कुराहरूदेखि लिएर विभिन्न सामाजिक व्यक्तित्वहरूले के कसरी कामहरू गरिरहेका छन्, यहाँको कला संस्कृतिलाई अगाडि बढाउनका लागि के कामहरू गर्नुपर्ला, यस्तै यस्तै कुराहरू र यस्तै पर्यटकीय धार्मिक स्थलहरूका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। र यिनै प्रस्तुतिहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। मनभरि पीडा भए पनि कर्णालीका डेउडा संस्कृति प्रेमीहरू, डेउडा भाकाहरूमा रम्नेहरूको पनि कमी छैन। ठाडी भाका एवं डेउडा खेल यहाँका महिला पुरुषहरू दिलै खोलेर गाउने गर्दछन्। ताल बादल घेरी दैन यस्तै छ गरी काल दिन बाल्दामे गाउँदैन गुरारा ताल बादल घेरी दैन यस्तै छ गरी काल घर फेर्नु गरी ना फेर्नु गुरारा ताल घरमा फेरि दैन यस्तै छ गरी काल
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले कार्यक्रम चाँचरीको छायाङ्कन कर्णाली प्रदेशको सुर्खेत क्षेत्रबाट गऱ्यौँ, जहाँ कर्णाली प्रदेशको राजधानी सुर्खेत हो र यहाँबाट कार्यक्रम चाँचरीको छायाङ्कनमा हामीले यहाँका प्रसिद्ध धार्मिक पर्यटनस्थलहरू काँक्रे विहार, त्यसै गरी सुर्खेत बुलबुल ताल, देउती बजेको मन्दिर लगायत विभिन्न ठाउँहरूबाट कार्यक्रम चाँचरीको छायाङ्कन गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरी कि छम्म छम्म मायालुका कुरा। नमस्ते।